गएको चौबिस घण्टामा नेपालमा थप एक हजार आठ सय एकतिस जनामा कोरोना भाइरसको संक्रमण पुष्टि थप जनाको मृत्यु चौध जिल्लामा बढ्यो कोरोना संक्रमण कुन कुन जिल्लामा बढेको छ त कोरोना संक्रमण यसको बारेमा पुरै जानकारी संसद विघटनको मुद्दामा अड्कियो नेकपा एमालेको वार्ता नेकपा एमाले, एमाले स्थायी कमिटिको बैठक स्थगित माधव नेपाललाई भेटेर फर्किए नेता घनश्याम भूषाल जनता समाजवादी पार्टी खारेजीको माग गर्दै सर्वोच्चमा हरिशरण एआइजीमा बडुवा भएका थापाला दर चिन्ह प्रधान शङ्ख फुकेर इन्धनको मूल्य वृद्धिको विरुद्ध बागलुङका छैसठी घर पहिरोको उच्च जोखिममा बानेश्वर कात्यायनी चोकबाट पेस्तोल सहित एकजना पक्राउ सडक अवरुद्ध भएपछि को सिर्वासमा हेलिकप्टरबाट चामल ढुवानी नेपसे परिसूचक त्रिहत्तर अङ्कले बढ्यो कारोबार रकममा पनि सुधार र साफ च्याम्पियनसिप जित्नका लागि आयोजना गर्ने हो भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई नमस्कार समाचार पार्टी डट कमको न्युज बुलेटिनमा यहाँलाई स्वागत छ सदाको झैँ आज पनि उपस्थित भइसकेको छु आजका महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मिहिनेतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला आफूलाई लागेका कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला कहाँबाट हेर्दै हुनुहुन्छ कस्तो लाग्दैछ पहिलोचोटि हो निरन्तर आफ्ना कुराहरू लेखिदिनुहोला आउनुहोस् दर्शक महानुभाव आज महत्वपूर्ण समाचारहरू सुरु गरौं कोरोना अपडेटबाट गएको चौबिस घण्टामा थप एक हजार आठ सय एकतिस जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पाँच हजार पाँच सय पिसिआर परीक्षणमा एक हजार दुई सय सैतिस जना र तीन हजार छ सय त्रियासी एन्टिजेन परीक्षणमा पाँच सय चौरानब्बे अर जना गरी एक हजार आठ सय जनामा संक्रमण पुष्टि भएको हो पछिल्लो चौबिस घण्टामा काठमाडौँ उपत्यकामा तीन सय एकानब्बे जना संक्रमित भेटिएका छन् जसमध्ये काठमाडौँ जिल्लामा दुई सय त्रिसठी भक्तपुरमा एकतिस र ललितपुरमा ब्बे जना भेटिएका छन् पछिल्लो चौबिस घण्टामा संक्रमण मुक्त हुनेको संख्या एक हजार पाँच सय तेत्तिस रहेको छ र मृत्यु हुनेको संख्या बिस रहेको छ मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या छब्बिस हजार एक सय त्रिहत्तर जना रहेका छन् जसमध्ये तेइस हजार चार सय एकहत्तर जना होम आइसोलेसनमा रहेका छन् भने दुई हजार सात सय दुईजना संस्थागत आइसोलेसनमा छन् कोरोनाका बिरामी मध्ये पाँच सय त्रिपन्न जना आइसियू र एक सय पचहत्तर जना भेन्टिलेटरमा उपचाररत छन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा दुई सय त्रिसठी कास्कीमा एक सय बाहन् ललितपुरमा सन्तानब्बे झापामा पचासी चितवनमा त्रियासी कैलालीमा बहत्तर मोरङमा सत्तरी जनामा कोरोना संक्रमण देखिएको छ यस्तै नुवाकोटमा बयालिस काव्रे पलानचोक र रूपन्देहीमा चौतिस चौतिस जना भक्तपुरमा एकतिस सुनसरीमा अठाइस गोर्खामा एक्काइस कञ्चनपुरमा सत्र नवलपरासी पूर्वमा सोह्र रसुवामा तेह्र धादिङ अर्घखाँची र बाँकेमा एघार एघार जना र तनौमा जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ यस्तै दस वर्ष मुनिका चालिस बालबालिकामा कोरोना संक्रमण देखिएको छ भने एघारदेखि 20 वर्ष उमेर समूहका बयानब्बे जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ पछिल्लो दुई सातामा काठमाडौँ सहित चौध जिल्लामा कोरोना संक्रमण बढेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले बागमती प्रदेशको काठमाडौँ र चितवन लगायतका चौध जिल्लामा कोरोना संक्रमण बढेको बताउनुभयो प्रदेश एकको इलाम खोटाङ झापा र धनकुटा गण्डकी प्रदेशमा कास्की र स्याङ्जा लुम्बिनी प्रदेशको प्युठान कर्णाली प्रदेशको डोल्पा र मुगु तथा सुदूरपश्चिम प्रदेशको कञ्चनपुर बझाङ र बाजुरामा संक्रमण बढेको जनाइएको छ विशेष गरी निषेधाज्ञाका केही प्रावधानहरूमा खोकुलो गरिएसँगै संक्रमण पढेको हुन सक्ने उहाँले बताउनु भएको छ सत्तारूढ नेकपा एमालेमा विवाद समाधानका लागि गठित कार्यदलको वार्ता सर्वोच्च अदालतमा विचारामा अड्किएको छ कार्यदलका नेताहरू आइतबार बिहानदेखि सिंहदरबार स्थित अर्थ मन्त्रालयमा छलफलमा व्यस्त थिए दिउँसो कार्यदलका सदस्य घनश्याम भूषाल वरिष्ठ नेता माधव कुमार नेपाललाई भेट्न उहाँकै निवासमा पुग्नुभयो आइतबार साँझ कार्यदलका सदस्य विष्णु पौडेल बैठक स्थलबाट बाहिरिनु भयो कार्यदलका एक सदस्यका अनुसार छलफल सर्वोच्च अदालतमा विचाराधीन प्रतिनिधि सभा विघटनको विषयमा अडिएको छ सार ओली पक्षले अदालतमा विचाराधीन प्रतिनिधि सभा विघटनको मुद्दामा पार्टीको भावना कायम हुने गरी निर्णय लिइने उल्लेख गर्नुपर्ने प्रस्ताव गर्नु भएको थियो तर वरिष्ठ नेता नेपालले अदालतलाई प्रभावित पार्ने वा हस्ताक्षर फिर्ता गर्ने कुनै शब्द सहमतिमा राख्न आफू तयार नभएको बताउनुभयो प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा शेरबहादुर देउबा सहित एक सय छयालिस सांसदले रिट दिँदा एमालेका तेइस सांसदले हस्ताक्षर गरेका छन् प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा संवैधानिक इजलासमा बहस सकिएर हेर्दा हेर्दैमा राखिएको

यसैबीच नेकपा एमालेको स्थायी कमिटी बैठक स्थगित भएको छ आइतबार साँझ चार बजे बालुवाटारमा स्थायी कमिटीको बैठक बोलाइएको थियो तर एकता जोगाउन गठित कार्यदलको बैठक लम्बिएपछि स्थायी कमिटी बैठक सोमबार साँझ बस्ने गरी स्थगित गरिएको केन्द्रीय कार्यालयका सचिव शेरबहादुर तामाङले बताउनुभयो एकताका लागि थप पहल कदमी लिन बैठक स्थगित गरिएको उहाँले बताउनुभयो अध्यक्ष केपी शर्मा ओलीले एमालेका दुवै समूह र पूर्व माओवादी तर्फका नेताहरूलाई समेत बैठकमा बोलाउनु भएको थियो नेकपा एमालेको विवाद समाधानका लागि गठित कार्यदलका सदस्य घनश्याम भूषालले ने? नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालसँग भेटघाट गर्नुभयो आइतबार दिउँसो सिंह दरबारमा कार्यदलको छलफल भइरहेका बेला नेता ने नेपालसँग छलफल गर्न भूषाल कोटेश्वर नै पुग्नु भएको थियो कार्यदलको बैठक बिहानदेखि चलिरहेको थियो दिउँसो बैठक चलिरहँदा भुसाल नेता नेपाललाई भेट्नका लागि उहाँकै निवासमा पुग्नु भयो नेता नेपालसँग कुराकानी गरेर भूषाल फर्किएपछि पनि कार्यदलको बैठक बस्यो कार्यदलको बैठक नसकिएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले बोलाएको स्थायी कमिटी बैठक बस्न सकेन सोमबारका लागि यो बैठक सारियो अध्यक्ष ओलीले चार बजे स्थायी कमिटीको बैठक बोलाउनु भएको थियो अब यो बैठक सोमबार साँझ बस्ने गरी स्थगित भएको छ दर्शक महानुभाव पछिल्लो समय नेकपा एमालेमा नेताहरूले सहमति हुन्छ आइतबार नै यसको सहमतिका कुराहरू सार्वजनिक गरिन्छ भनेर भनेका थिए तर प्रतिनिधि सभा विघटनको मुद्दामा सहमति हुन सकेको छैन र फेरि भोलि बस्ने गरी यो सकिएको छ यता अदालतले पनि अब अन्तिम पेशी सोमबार लागि तोकेको छ के होला त नेकपा एमालेमा प्रतिनिधि सभा विघटनको मुद्दामा सर्वोच्चले कस्तो निर्णय दिए कस्तो फैसला गर्ला के लाग्छ तपाईँलाई आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी बीचको एकता खारेज गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ तत्कालीन राष्ट्रिय जनता पार्टीका अध्यक्ष राजकुमार थापाले पार्टी एकता था प्रारम्भदेखि नै त्रुटिपूर्ण पोना, कपटपूर्ण र मौजुदा संविधान ऐन कानून विपरीत भएकाले उक्त एकीकरण उत्प्रेषणको आदेशले बदल गर्न माग गर्नु भएको हो रिटमा यो मुद्दाको टुङ्गो नलागेसम्म जसपाको राजनीतिक क्रियाकलाप सदस्य हेरफेर कार्य विभाजन कारवाही आदिलाई यथास्थितिमा राख्न अन्तरिम आदेश पनि माग गरिएको छ ज्यान मार्ने उद्योग सम्बन्धी पुरानो मुद्दा ब्याउतिएर दुई हजार चौरात्तर मक्सरमा मनाङबाट गण्डकी प्रदेशसभा सदस्यको चुनाव जितेर पनि राजीव गुरुङ दीपक मनाङेले शपथ लिन पाउनु भएको थिएन तत्कालीन एमालेको समर्थनमा मनाङ खमा स्वतन्त्र सांसद भन्नुभएका मनाङे जेलमुक्त भएर चौध महिनापछि मात्र शपथ लिन पाउनुभयो नयाँ फौजदारी संहिता ऐनको एक सय चौरानब्बेले दस वर्षभन्दा कम सजाय हुने मुद्दामा जेल नबसी मुद्दा लड्न पाउने सुविधा दिएपछि दुई हजार पचहत्तर पु छ गते जेलमुक्त हुनुभयो र माघ चौध गते शपथ लिएर गण्डकी प्रदेश सभा छिर्नु भएका मनाङे त्यस यता निरन्तर चर्चामा मात्र रहनु भएन सत्ताको खेललाई आफ्नो पक्षमा पार्दै तेस्रो पटक मन्त्री बन्नुभयो राजनीतिक दल र सत्तामा आएको विग्रहको फाइदा उठाउँदै स्वतन्त्र सांसद मनाङेले आइतबार तेस्रो पटक मन्त्रीको कार्यभार सम्हाल्नु भयो प्रदेश सभामा छिरे यता संसदमा कुनै छलफलमा भाग नलिनु भएका मनाङे आफू भने सधैँ चर्चाको केन्द्रमा बन्नुभयो भने सरकार ढल्ने र बन्ने मौका छोपेर मन्त्री बनेर शक्तिमा कायम रहनुभयो सत्ता सङ्कटमा परेपछि पृथ्वी सुब्बा नेतृत्वमा दुई पटकसम्म युवा तथा खेलकुद मन्त्री बन्नुभएका मनाङेले किता परिवर्तन गर्दै विपक्षीलाई साथ दिनुभयो मनाङेकै जगमा विपक्षी गठबन्धनबाट कङ्ग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेल मुख्यमन्त्री बन्न सफल हुनुभयो आफूले टेको लगाइदिएकै कारण पृथ्वी सुब्बा नेतृत्वको सरकार ढलेर अर्को सरकार बनेपछि उहाँले बिना विभागीय मन्त्रीमा नियुक्त हुनुभयो तर भौतिक पूर्वाधार मन्त्रालय नभई सरकारमा नजाने बताउनुभएका मनाङे अन्तत युवा तथा खेलकुद मन्त्रीकै कार्यभार सम्हाल्न सहमत हुनुभयो र उहाँले कार्यभार समेत सम्हालिसक्नु भएको छ यस्तै संसदमा बजेटमाथि छलफल सुरु हुनु अघि मुख्यमन्त्री कृष्णचन्द्र चन्द्र नेपाली पोखरेलले मनाङे सहित जनता समाजवादी पार्टीका मन्त्री हरिशरण आचार्यलाई समेत मनाउनु भयो मनाङेले पनि पहिले नै अस्वीकार गरेको युवा तथा खेलकुद मन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको छ भने अर्थ मन्त्रालयमा लिखित सम्झौता नै गर्नुभएका जसपाका हरिशरण आचार्यले ऊर्जा र जलस्रोत तथा खानेपानी मन्त्रीमा चित्त बुझाउनु भएको छ यसअघि नै नेपाली कंग्रेसका कुमार खड्काले शिक्षा संस्कृति विज्ञान प्रविधि तथा सामाजिक

भारतीय नागरिकलाई नक्कली नागरिकता बनाइदिएको आरोपमा प्रहरीले नवलपुरको गैँडाकोट नगरपालिका छका वडा अध्यक्ष सहित जनालाई पक्राउ गरेको छ भारतीय नागरिक जमिर दिवनलाई गैँडाकोट छका स्थानीय जमेर मिया हुन् भन्दै नक्कली सिफारिसको आधारमा नागरिकता बनाइदिएको अभियोगमा वडा अध्यक्ष प्रसाद सापकोटा सहित सापकोटासहित जनालाई इलाका प्रहरी कार्यालय गैँडाकोटले पक्राउ गरेको जनाएको छ दर्शक महानुभाव यसप्रति तपाईँको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीमा बढुवा हुनुभएका सहकुल बहादुर थापालाई दर ज्यानी चिन्ह प्रदान गरिएको छ प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले प्रहरी प्रधान कार्यालयमा आइतबार आयोजित समारोहका बीच प्रहरी अतिरिक्त महानिरीक्षक थापालाई दर ज्यानी चिन्ह प्रदान भएको हो मन्त्री परिषदको दुई हजार अठहत्तर असार चौबिस गतिको निर्णय अनुसार असार एकतिस गतिबाट लागू हुने गरी थापा प्रहरी नायब महानिरीक्षकबाट प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा हुनु भएको थियो कार्यक्रममा प्रहरी महानिरीक्षक थापा छेत्रीले प्रहरी अतिरिक्त महानिरीक्षक थापालाई बधाई दिँदै दायित्व र जिम्मेवारीलाई प्रतिबद्धता अनुरूप नयाँ ऊर्जाका साथ निर्वाह गर्न निर्देशन दिनुभयो यस्तै प्रहरी अतिरिक्त महानिरीक्षक सहकुल बहादुर थापाले प्रहरी सङ्गठनबाट प्राप्त गहन जिम्मेवारीलाई मन वचन र कर्मले निभाउने प्रतिबद्धता व्यक्त गर्नुभयो पेट्रोलियम पदार्थमा मूल्यवृद्धि गरेको विरोधमा विपक्षी गठबन्धनमा आबद्ध दलका विद्यार्थी संगठनले आइतबार शङ्ख फोकेर विरोध प्रदर्शन गरे आइतबार घरमा भेला भई विद्यार्थी नेता कार्यकर्ताले शङ्ख फोकेर विरोध जनाएका हुन् नेपाल विद्यार्थी सङ्घ अखिल क्रान्तिकारी माधव नेपाल निकटको अन्यराष्ट्रविद जसपाको उपेन्द्र यादव निकटको समाजवादी विद्यार्थी युनियन र राष्ट्रिय जनमोर्चाको अखिल छैटौंले संयुक्त रूपमा विरोध कार्यक्रम गरेका हुन् विद्यार्थी सङ्गठनहरूले मूल्यवृद्धि विरुद्ध चरणबद्ध आन्दोलन घोषणा गरेका छन् असार अठाइस गते नेपाल आयल निगमका गाडीहरू चल्न नदिने असार उन्तिस गते पेट्रोलियम ढुवानी र बिक्री गर्ने संगठनहरूलाई पेट्रोल पम्प र ट्याङ्कर सञ्चालन गर्न नदिने तथा असार तिस गते देशभरका सम्पूर्ण पेट्रोल पम्प र ट्याङ्कर बन्द गर्ने उनीहरूको कार्यक्रम छ पाँच विद्यार्थी संगठनले विघटित संसदको पुनर्स्थापना एसई र कक्षा बाह्रको परीक्षामा देखिएको समस्या बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा देखिएको समस्या समाधान लगायतको माग गर्दै प्रदर्शन गरिरहेका छन् बागलुङमा पछिल्लो दुई महिनाका अवधिमा छैसठी घर पहिरोको उच्च जोखिममा परेका छन् जिल्ला प्रहरी कार्यालयको तथ्याङ्क का अनुसार दुईजनाको मृत्यु भएको छ भने एकजना बेपत्ता भएका छन् बेपत्ता हुनेमा ताराखोला गाउँपालिका दुई घुसमेलीका अठार वर्षीय राजेन्द्र कार्की रहेको प्रहरीले जनाएको छ वर्षातको सुरुमै जिल्लाका विभिन्न स्थानमा एक, एक दर्जन बढी घर परिवार विस्थापित भएका थिए उनीहरू छिमेकीकोमा आश्रय लिएर बसेका छन् काठीखोला बडीगाड ताराखोला गाउँपालिका र गलकोट नगरपालिकाका विभिन्न स्थानमा पहिरोले क्षति पुर्याएको जनाइएको छ पहिरोमा परि धिकारी पूर्ण रूपमा क्षति हुने सम्भावना बढेपछि जोखिम क्षेत्रका स्थानीय वासीलाई सुरक्षित स्थानमा सारिएको आँखाको भनाइ छ बाढी पहिरोबाट यस अवधिमा डेढ करोड भन्दा बढीको क्षति भएको प्रहरीले जनाएको छ प्रहरीले काठमाडौँको वानेश्वर कात्यायनी चोकबाट एक जनाला पक्राउ गरेको छ पक्राउ पर्नेमा धनुषा उपमहानगरपालिका दुई विधाननगर टोल घर भई काठमाडौँ वसुन्धारा बस्दाका एकतिस वर्षीय जय प्रकाश महत्व रहेका छन् काठमाडौँ महानगरपालिका वडा नम्बर एकतिस कात्यानी चोक इलाकामा हतियार खरिद बिक्री गर्न हिँडिरहेको विशेष सूचनाको आधारमा महतोलाई नियन्त्रणमा लिइएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक एसपी रमेश कुमार बस्नेतले जानकारी दिनुभयो असार तेइस गते पक्राउ परेका महतोलाई थप अनुसन्धानका लागि जिल्ला अदालत बबरमहलबाट सात दिन म्याथ थप प्रहरीले जनाएको छ शा। सडक मार्ग र समेत सम्भव नभएपछि उत्तरी हेलिकप्टरबाट क्विन्टल चामल पुर्याइएको छ बाढी पहिरोका कारण सदरमुकामसम्म जोडिने सडक तथा पैदल मार्ग समेत अवरुद्ध भएपछि ती क्षेत्रमा खाद्यान्न लगिएको हो खाद्यान्न तथा व्यापार कम्पनी लिमिटेडले नेपाली सेनाको हेलिकप्टर मार्फत चामल ढुवानी गरेको लिमिटेडका सूचना अधिकारी शिव सुनारले जानकारी दिनुभयो उहाँका अनुसार अनुदानको चामल श्री पुर्याइएको हो साताको पहिलो दिन आइतबार सेयर बजार बढेर हरियाली देखिएको छ असार लागेसँगै लगातार जसो घटिरहेको बजारमा आइतबार भनी उछाल आएको छ सेयर कारोबार मापक नेप्से परिसूचक त्रिहत्तर दशमलव तीन तिन अङ्कले बढेर दुई हजार आठ सय अन्ठानब्बे दशमलव चार तिन अङ्कमा पुगेको छ नेप्से परिसूचक दुई दशमलव छ चार प्रतिशतले प्रति बढेको छ उता क वर्गको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स पनि तेह्र अङ्कभन्दा बढीले बढेको छ कारोबार रकम पनि आठ अर्बभन्दा धेरै भएको छ अघिल्लो साता चारदेखि पाँच अर्बको बिमा धेरै दिन कारोबार भएको थियो नेप्सेमा कारोबार हुने सबै समूहगत सब इन्डेक्स बढेको छ आइतबार धेरै कमाउनेमा गोर्खा फाइनेन्स पहिलो नम्बरमा देखिएको छ भने दोस्रो नम्बरमा श्री इन्भेस्टमेन्ट फाइनेन्स र तेस्रो नम्बरमा आइचिएफसी फाइनेन्स देखिएको छ यी तिनै कम्पनीको सेयर मूल्य दस प्रतिशतभन्दा धेरैले बढेको छ धेरै घुमाउनेको शीर्ष स्थानमा भने कर्पोरेट डेभलपमेन्ट ब्याङ्क लिमिटेड देखिएको छ यसैगरी ओरिएन्टल होटल एन्ड एनबिबिएल डिभेन्चरको धेरै घटेको जनाइएको छ र प्रधानमन्त्री केपी शर्मा ओलीले साफ च्याम्पियनसिप आयोजना साफ च्याम्पियन्स आयोजना गर्ने अवसर नेपालले पाए सहयोग गर्ने बताउनु भयो आगामी सेप्टेम्बर चौधदेखि चौबिससम्म बङ्गलादेशमा आयोजना हुने तय भएको साफ च्याम्पियन्स कोरोना संक्रमण बढेपछि अन्यल भएपछि अवसर पाए नेपालले गर्ने उहाँले बताउनु भयो आइतबार बिहान बालुवाटारमा थ्री नेसन्स कपको विजेता टोलीलाई नगदसहित सम्मान गर्ने क्रममा प्रधानमन्त्री ओलीले साफ च्याम्पियनसिप आयोजना गर्ने अवसर नेपाललाई आए सहयोग गर्ने बताउनु भएको हो कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपालले खेल्नका लागि मात्र नभएर लागि स्टाफ आयोजना गर्ने पनि बताउनु भएको छ अवस्था दर्शक महानुभव आजका महत्वपूर्ण समाचार हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणाका साफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला दर्शक महानुभव पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला पलपलको न्युज अपडेटका साथ फेरि